tang de hi few hand jan like chan hai guys mero youtube channel ma subscribe gardinu na bhul dinu hola gadi aile chai ho gaya chha hami chai yo jana lagyo chha कहाँसम्म पुग्ने हो तिमी कहाँ माथि तक भन न कहाँ माथि तक पुग्ने हो तिम्रो घर कहाँ हो छ यो हाम्रो दाई है यता हेरिदिनु न यहाँ हाई गरिदिनु त तर मा तिमी यो यस्तो उस छ नि यस्तो राम्रो ठाउँ छ तपाईँ एक्चुअली घुम्न आइदिनु होला यस्तो राम्रो छ तर बाटो चाहिँ यस्तो छ है गाइस हेर्नु हामी चाहिँ यस्तो छतमा चढेर आएको छौँ समस्या छ